सरकारले निर्वाचन खर्च विवरण नबुझाएर कारवाहीमा परेका उम्मेद्वारमाथिको जरिवाना मिनाहा गरिदिने तयारी गरेको छ स्थानीय तहका जनप्रतिनिधिको दबाबमा सरकारले जरिवाना मिनाहा गर्ने तयारी थालेको हो दबाबकै भरमा जरिवाना मिनाहा गरिए एकातिर सरकारको सुशासनमा प्रश्न उठ्नेछ भने अर्कातिर हाम्रा जनप्रतिनिधि कानुन पालनामा कति संवेदनशील छन् भन्ने प्रश्न हुनेछ निर्वाचन आयोग ऐनमा निर्वाचनको अन्तिम परिणाम प्रकाशित भएको तिस दिनभित्र उम्मेद्वारले निर्वाचनमा भएको खर्च विवरण बुझाउनुपर्ने व्यवस्था छ तिस दिनभित्र खर्च विवरण नबुझाए खर्चको सीमा र पाँच लाख रुपैयाँ मध्य जुन बढी हुन्छ त्यही बराबरको रकम जरिवाना तिर्नुपर्छ यही अनुसार आयोगले गत वैशाखमा सम्पन्न स्थानीय निर्वाचनका एक लाख पैँतालिस हजार उम्मेद्वार मध्य एक लाख तेइस हजार जनाले खर्च विवरण नबुझाएपछि कारवाही गर्ने निर्णय गर्यो जसमा आयोगले डेढ लाखदेखि सात लाख, लाख रुपैयाँसम्म जरिवाना तोकेको थियो प्रदेश र सङ्घको चुनाव लड्न जरिवाना तिर्नै पर्ने भएपछि अहिलेसम्म एक सय बत्तीस जनाले मात्रै जरिवाना बुझाएका छन् खर्च विवरण बुझाउन बाँकी रहेकाहरूले भने फागुन मसान्तसम्म बुझाउनै पर्ने हुन्छ अन्यथा जनप्रतिनिधिहरूको पद नै खारेज हुन सक्छ र छ वर्षसम्म चुनावै लड्न नपाउने कानुनी व्यवस्था छ यति हुँदाहुँदै पनि खर्च विवरण नबुझाउने जनप्रतिनिधिहरूले जरिवाना तिर्नुको साटो उल्टे मिनाहाका लागि प्रधानमन्त्री पुष्पकमल दाहालसँग गुहार मागेका छन् आयोगले गर्ने कुरा गर्यो अब अन्य कम्पिटेन्ट अथोरिटीहरूले निकायले गरेर त्यसमा अब आयोगले प्रश्न उठाउने ठाउँ रहेन भने उठाउँदैन अब उठाउनु पर्ने ठाउँहरू रह्यो भने उठाउनु पनि सक्छ अब यो भोलि आयोगले गर्ने कुराहरू अब अहिले हा हाइपोथेटिकल्ली केही बोल्न सकिने अवस्था भएन पहिला अब त्यस्तो खालको निर्णय हुन्छ भने के हुँदो रहेछ हेर्नु पऱ्यो अनि कसरी आउँछ अनि त्यस त्यही अनुसार आयोगले निर्णय गर्छ संविधानको धारा दुई सय छयत्तरमा राष्ट्रपतिले कुनै अदालत न्यायिक वा अर्ध न्यायिक निकायले गरेको सजायलाई कानुन बमोजिम माफी मुल्तवी परिवर्तन वा कम गर्न सक्ने व्यवस्था छ त्यसका लागि सरकारले राष्ट्रपतिलाई सिफारिस गर्नुपर्छ राष्ट्रपतिलाई सिफारिस गर्नु अघि सरकारले कारबाही गर्ने निकायसँग अनुमति लिनुपर्ने भए पनि जरिवाना मिनाहाबारे सरकारले आयोगसँग कुनै छलफल गरेको छैन आयोगको अनुमति विनय सरकार सरकारले एकतर्फी निर्णय गरे न्यायिक सिद्धान्त विपरीत हुनेछ निर्वाचन आयोगको सहमति बेगर सरकारले यो कामहरू अगाडि नबढाउनु न्यायको दृष्टिकोणबाट कानुनको सिद्धान्तको दृष्टिकोणबाट र समाजमा प्रणाली र आर्थिक अनुशासन कायम गर्ने सन्दर्भमा पनि म त्यो त्यो छ होइन यसो गर्नुपर्छ भन्छु तोकिएको समयमा खर्च विवरण नबुझाउने जनप्रतिनिधि र माथिको जरिवाना मिनाहा भए सुशासन प्रति सरकारको प्रतिबद्धता कमजोर रहेको देखाउने देखाउनेछ योसँगै कानुन र संवैधानिक निकायका निर्णय विरुद्ध कार्यपालिका गुहार्ने स्थानीय तहका जनप्रतिनिधि कति पारदर्शी होलान् भन्ने प्रश्न पनि उब्जनेछ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने काठमाडौँ